नेपालले वैशाख यता मात्रै पनि वातावरण सम्बन्धी दुईवटा मुख्य विपद सामना गर्नु पर्यो। पहिलो, देशभर लागेको डडेलोले वायु प्रदूषण मात्रै बढेन, जनजीवन नै प्रभावित बन्न पुग्यो। त्यस्तै उद्योग, कल कारखाना र सवारी साधनबाट निस्किएको धुवा र धुलोको कणका कारण वायु प्रदूषण बढ्दा काठमाडौँ सहित देशभरका सहरी क्षेत्र अस्तव्यस्त बने। यतिसम्म कि केही दिन त मुगुको राराताल परिसर पनि धुलो र धुवामय बन्यो। यस्ता समस्या नेपालले हरेक वर्ष भोगिरहनु परेको छ। 1.5 पॉइंट जो छ हरेक वर्ष जो तपाईको वार्मिङ, ग्लोबल वार्मिङ भइरहेछ, त्यसबाट हामी सचेत भएनौ भनेदेखि हाम्रो सन्तान, हाम्रो नाति परनातिको के हालत होला। प्लास्टिक जन्ने फोहोर मैलाको व्यवस्थापन, अब यो वायु प्रदूषण, नदी नाला खोलाहरूमा जल भएका जल प्रदूषण र अब विकास निर्माणका कारण र उद्योग धन्दाका कारण सिर्जित वातावरणीय समस्या, यी समस्या मुख्य गरेर हामीले अहिले भोगिरहेका छौँ। वातावरणमा देखिएको प्रदूषणको असर नेपालले पछिल्ला वर्षहरूमा बिहोरिरहेको छ। चुरे क्षेत्रको अधिक प्राकृतिक दोहनले चुरे आसपासमा पानीको मूल सुक्दै गएका छन्। हिउँदमा समेत तापक्रम वृद्धि हुँदै गएको छ। वन क्षेत्र वृद्धि भएको देखिए पनि नीतिगत रूपमै वनमा निजी क्षेत्रलाई उद्योग, कल कारखाना सञ्चालन गर्न दिएर विनाश निम्त्याउँदै लगिएको छ, जसका कारण जङ्गली जनावर, मानव बस्ती पस्न थालेका छन्। अर्कोतिर हिमालमा हिउँ कम पर्न थालेको छ भने हरित गृह ग्यासका कारण हिउँ पग्लेर हिमताल बन्न थालेका छन्। जुनसुकै बेला ती हिमताल फुट्दा विनाश निम्तिने डर छ। यति धेरै विनाश हुँदा पनि सरकारले अन्तर्राष्ट्रिय फोरमहरूको उपयोग गरेर वातावरण सुधारमा कुनै प्रगति गर्न सकेको छैन। हामी सचेत चाहिँ भयौँ, तर त्यसको समाधान कसरी गर्ने भन्नेतर्फ चाहिँ हामीले आवश्यक पहल कदमी चालेनौँ भन्ने मलाई लाग्छ। विश्व समुदायले यो कोप लगायतका अरू बैठकहरूमा उहाँहरूको कारणले सिर्जित समस्या समाधान गर्नका लागि नेपाल जस्ता अल्पविकसित देशहरूमा फाइनेन्सियल र टेक्निकल दुईटै प्रकारको सहयोग गर्नुपर्छ भन्ने लाग्छ। विश्वमै भइरहेको वातावरण विनाशमा हाम्रो भूमिका नगण्य छ, तर असर भने हामीले नै बिहोरिरहनु परेको छ। वातावरण प्रदूषणले मानिसको जैविक अवस्था, दैनिक जनजीवन र मानिस बस्ने पृथ्वीमा ठाडो असर परिरहेको छ र यसको कारक पनि मानिस नै हुन्, किनकि वातावरण प्रदूषण हुनुमा प्राकृतिक कारणभन्दा धेरै गुणा बढी मानवीय कारण जिम्मेवार छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।